नमस्ते। युक्रेन द्वन्द्वको 1.5 वर्षपछि विश्वको नक्सामा धेरै ठुलो उथलपुथल आइरहेको देखिन्छ। यद्यपि ती अहिलेसम्म साङ्केतिक छन्। जस्तो एकअर्कालाई घेराबन्दी गर्ने एउटा प्रक्रिया सामान्यतः एउटा तयारीको रूपमा चाहिँ पहिले नै भइसकेको छ। जस्तो सबै समुद्रहरू हैन, जस्तो प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर, आर्कटिक सागर देखि लिएर जस्तो बाल्टिक सागर, बेरिङ सागर अथवा चाहिँ तपाईको कृष्ण सागर, लाल सागर, सबैतिर, अरब सागर सबैतिर रुसी चीनी कित्ताले पश्चिमाहरूको घेराबन्दी गर्ने अथवा आफ्ना सबै हतियारहरू तैनात गर्ने काम र यसै गरिकन अमेरिकन नेतृत्वमा पश्चिमाहरूले कतिपय ठाउँमा युरोपियन पनि छन्, कतिपय ठाउँमा अमेरिकाले जस्तो जापान, कोरिया अथवा अस्ट्रेलियाको मद्दत लिइरहेको छ, न्युजिल्यान्डको मद्दत लिइरहेको छ। यिनी कामहरू सामान्यतः आफ्नो पोजिसन बनाउने कामहरू धेरै पहिले नै समाप्त भइसकेका हुन्, पुरा भइसकेका थिए। तर अब परिस्थिति त्योभन्दा एक फटको अगाडि बढ्यो। अब एक फटको अगाडि कहाँ बढ्यो भन्छ भने यो घेराबन्दीलाई अब एउटा विस्फोटमा अथवा नयाँ खालका युद्ध फ्रन्टहरू, वार फ्रन्टहरू, अहिले युद्ध मोर्चाहरू खोल्ने एउटा दिशामा पहल हुन थालेका सङ्केतहरू धेरै ठाउँबाट आइरहेका छन्। त्यसकारणले युक्रेन द्वन्द्वको 1.5 वर्षपछि यो पश्चिमा भर्सेस गैर पश्चिमा अथवा अहिले देखिँदाखेरि रुसै भनौँ, यो छद्म युद्ध धेरै ठाउँमा खुल्ने, अरू मोर्चाहरू खुल्ने सम्भावना एकदम प्रबल भएर गइरहेको छ र तनाव एउटा मुठभेड अथवा एउटा झडपको अवस्थामा जाँदैछ धेरै ठाउँमा। मैले अलिकति त्यसलाई इङ्गित गरेर जस्तो अहिले अफ्रिका भयो, पूर्वी युरोप भयो, मध्यपूर्व भयो अथवा चाहिँ तपाईको पूर्वी एसिया भयो हैन, धेरै ठाउँमा यस्ता सङ्केतहरू आइरहेका छन् र यसले के देखाउँछ भन्छ भने अन्ततोगत्वा या त अमेरिकाको आत्मसमर्पण, मैले त्यसको आत्मसमर्पण भन्न खोजेको, ऊ जस्तो ह्रासोन्मुख अवस्थामा छ, अहिले गिर्दो अवस्थाबाट गइरहेछ, त्यो सामरिक शक्तिका हिसाबले, अर्थतन्त्रका हिसाबले अथवा चाहिँ प्रभावका हिसाबले, भूराजनीतिक प्रभावका हिसाबले एकदम दिन प्रतिदिन गिर्दो अवस्थामा गइरहेछ। त्यो अर्थमा या त ऊ आत्मसमर्पण अथवा कुनै बहाना बनाएर एउटा चाहिँ रक्षात्मक अवस्थामा गएपछि यो एउटा सापेक्षतामा एउटा शान्तिपूर्ण ढङ्गले त्यो भूराजनीतिक ध्रुवीकरण एउटा टुङ्गोमा जाला, होइन भने विश्वयुद्ध भन्छ नि। यद्यपि त्यसको विचारोपन त भइसकेको छ, तर त्यो फैलिन र विस्फोट विश्वव्यापी आकार लिन अब धेरै समय चाहिँ जाँदैन जस्तो देखिँदैछ। यिनी पछिल्ला केही सङ्केतहरूले हेर्दा म अलिकति केही उदाहरणहरू राखेर अलिकति यसको एनालिसिस गर्न जान्छु। जस्तो अहिले गएको अगस्तको अन्तिम हप्ता रुस र चीनले 11वटा युद्धपोतहरूको एउटा गस्ती अलास्का समुद्र तटमा पुर्याए र अमेरिकामा हाहाकार मच्चियो, ठुलो आतंक मच्चियो हैन। किन यद्यपि त्यो अन्तर्राष्ट्रिय समुद्रकै इलाका हो, तर अलास्काको नजिकमा, समुद्र तटको नजिकमा चीन र रुसका 11वटा युद्धपोतहरू गए, गस्ती गर्दै गए। अनि अमेरिकाले आफ्नो शान, मेरो प्रभुत्व छ विश्वभरि अथवा यो ठाउँको ठेकेदार म हुँ भन्ने देखाउनुको निम्ति 4वटा डिस्ट्रोयर अथवा चाहिँ ती युद्धपोतहरूलाई नष्ट गर्ने हैन युद्धपोतहरू अमेरिकाले त्यतातिर खटाएको समाचार बाहिर आयो। यद्यपि त्यो क्षेत्रमा गस्ती यिनीहरूले पहिले पनि गरेका थिए, तर अहिलेको विशेष महत्त्व छ हैन। रुस र चीनले जो गरे अहिले सङ्ख्या पनि एकदमै बढी छ र त्यसमा पनि अलिकति तयारी साथको गस्ती छ त्यो हैन। अमेरिकालाई चुनौती दिने हिसाबले चाहिँ तपाईको गस्ती, किन त पनि हाम्रो घेराभन्दा बाहिर छैनस्, यो सन्देश दिने हिसाबले त्यो गस्ती गरिएको थियो र त्यो कारणले अमेरिकामा एउटा ठुलो आतंक भएको अवस्था सिर्जना भयो। एउटा घटना माने यो चीनी रुसी पक्षले अमेरिकालाई कसरी घेर्दैछ र उसलाई सन्देश दिँदैछ, मैले यो उदाहरणको रूपमा राख्न खोजेको। अब त्यो युद्धपोतहरू गस्ती गरिसकेपछि जस्तो विभिन्न अन्तर्राष्ट्रिय समाचार माध्यम आछन्, मैले CBS न्युजबाट यो समाचार लिएको हुँ। अमेरिकाले 4वटा डिस्ट्रोयरहरू खटायो हैन। अनि दोस्रो घटना गार्जियनले एउटा 7 जुलाईका दिन समाचार दिएको छ,
टेन्सन्स राइज एज बेलारुस बिगिन्स मिलिटरी ड्रिल्स नियर पोल्यान्ड एन्ड लिथुआनिया। पोल्यान्ड र लिथुआनियाको नजिकै बेलारुसले सैन्य अभ्यास सुरु गरेको छ र त्यो पश्चिमावधि धेरै पटक आरोप लगाउँदै आएका छन्। अहिलेको सैन्य अभ्यास अलिकति विशेष छ हैन, अलि आक्रामक तयारीको निम्ति सैन्य अभ्यास सुरु गरेको छ र यही बीचमा पोल्यान्डले चाहिँ हाम्रो देशभित्र वाग्नर समूह प्रवेश गर्न खोजिरहेको र उसबाट युरोपमा धेरै ठुलो खतरा पैदा भइसकेको आरोप पोल्यान्डले लगाएको थियो। माने त्यो क्षेत्रमा अर्को एउटा तनाव कुनै पनि बेला त्यहाँ मुठभेड हुन सक्ने अवस्था छ। त्यो अवस्था के कारणले पनि त्यहाँ चाहिँ बढी प्रबल छ भन्छ भने मैले योभन्दा अगाडि यहाँहरूलाई भनेको थिएँ, अमेरिकाले अर्को एउटा योजना बनाएको छ जो कथम गजाजित युक्रेन सबै रुसले समाप्त पार्ने स्थिति आयो भने रुसलाई घ्याच्चै चाहिँ पोल्यान्ड अथवा चाहिँ तपाईँको अब युक्रेनभन्दा पश्चिमको देशसम्म पुग्न नदिनुको निम्ति युक्रेनको पश्चिमी हिस्सा पोल्यान्डले आक्रमण गराएर कब्जा गराउने, किन त्यो पहिले पोल्यान्डको थियो भन्ने बहानामा हैन, पोल्यान्डले त्यही भनिरहेको छ। अब उनीहरू पनि चाहिँ त्यो पश्चिमी युक्रेनमा आक्रमण गर्ने तयारीमा छन्, योजना बनाइरहेका छन्। त्यस्तो अवस्था आयो भने बेलारुस अथवा वाग्नर समूहसँग पोल्यान्डको भिडन्त हुन्छ भन्ने कुरामा कुनै शङ्का भएन। त्यसकारणले त्यो क्षेत्र एउटा निकै विस्फोटक र तनावग्रस्त हुँदै गएको छ अहिले र त्यो एकअर्कालाई धम्की दिने, चेतावनी दिने र त्यसको निम्ति सैन्य अभ्यास गर्ने चाहिँ तपाईँको दिशामा अगाडि बढिसकेका छन्। दोस्रो घटना अर्को एनबिसीको समाचार अनुसार 8 अगस्तको समाचार अनुसार नाइजर कप लिडर्स रिफ्यूज टु लेट सिनियर युएस डिप्लोमेट मिट विथ नेसन्स प्रेसिडेन्ट। अहिले भिक्टोरिया नुल्यान्ड नाइजरको सैन्य विद्रोहपछि भेट्नभन्दा अस्ति आज 9 अगस्त भनेपछि 7 अगस्तका दिन 7-8 अगस्तका दिन उनी नाइजर गइन्, तर त्यहाँको राष्ट्रपतिले भेट्न इन्कार गरिदिए र एउटा कार्यकारी व्यक्तिले भनौँ न रक्षा मन्त्रालयसँग सम्बन्धित कार्यकारी व्यक्तिले भेटे र राष्ट्रपतिले भेट्न इन्कार गरिदिए। भनेपछि नाइजरले अमेरिकालाई सिधा रूपमा चाहिँ तपाईँको ठाडो रूपमा चाहिँ जवाब दिइरहेको छ हैन। अब यसले के बुझाउँछ, यसको अर्को अर्थ के हो भन्छ भने रुसले नाइजरमा जबरजस्त चुनौती दिइरहेको छ हैन। नाइजरको एउटा कमजोर देश, साह्रै अविकसित देश भनिन्छ स्रोत साधन भए पनि त्यो देश सैन्य विद्रोह गरेको एउटा राष्ट्रपतिले अमेरिकाको वरिष्ठ, त्यो पनि अमेरिकाको अझ अनौपचारिक भाषामा भन्यो भने चाहिँ अमेरिकाको सत्तामा सबैभन्दा बढी दखल राख्ने हैन, सबभन्दा बढी दखल राख्ने भिक्टोरिया नुल्यान्ड हैन लाई चाहिँ भेट्ने इन्कार गर्नेको अर्थ के हो भन्छ भने त्यहाँ रुसले जबरजस्त रूपमा अमेरिकालाई चुनौती दिइरहेको छ, हात हालिस् भने हैन तेरो खैरियत हुन्न भन्ने खालको सन्देश दिएको छ। यो सन्देश कहाँबाट बुझ्न सकिन्छ भन्छ भने नाइजर विद्रोह हुने बित्तिकै फ्रान्सले धम्की दिएको थियो, सैन्य हस्तक्षेप गर्ने धम्की नै दिएको थियो एउटा, र त्यसबाट हच्किउ सकेन हैन। अब त्यसका पछाडि घोषित रूपमा माने पनि स्वीकार गरे पनि नगरे पनि रुस छ भन्ने कुरो त दुनियाँले बुझ्ने कुरा हो त्यो। अनि इकोवास भन्ने एउटा संस्था छ, आर्थिक कम्युनिटी सङ्गठन छ त्यहाँ, त्यो साहेल क्षेत्रको अफ्रिका साहेल क्षेत्रका। अब त्यसका केही देशहरूले नाइजरमाथि चाहिँ सैन्य हस्तक्षेप गर्ने निर्णय पनि गरे। त्यसको म्याद चाहिँ आइतबार सकियो, नाइजरको सट्टाले तेरपुच्छरी टेकाएन। त्यसपछि अब उनीहरूले नाइजरमा गएर एकचोटि वार्ता गर्दैछन्, आक्रमण गर्ने निर्णयबाट पछि हटेर एकचोटि नाइजरको सैन्य सत्तासँग वार्ता गर्ने भन्ने समाचार अहिले आएको छ हैन। अब त्यसको कारण के हो भन्छ भने अब नाइजरमाथि हमला गर्ने बित्तिकै मालीले त्यसको काउन्टरमा चाहिँ लड्ने घोषणा गरेको छ, नाइजरको पक्षमा लड्ने घोषणा गरेको छ, बुर्किना फासोले पनि गरेको छ र गिनीले पनि गरेको छ र अरू पनि थपिन्छन्। भनेपछि त्यहाँ चाहिँ पश्चिमाहरूको उक्साहटमा जस्तो नाइजेरियाले पहल गरिरहेछ अहिले, एकाध देशहरूले हात हाले भने त्यसको शिकार उनीहरू राम्रोसँग चाहिँ बन्नुपर्ने अवस्था त्यहाँ देखिँदैछ। अब उनीहरूले पनि आफ्नो निर्णय कायम गर्न सकेनन्। अहिले म्याद गुज्रो आइतबार नाइजरको सेनाले टेरेन। अब यसले चाहिँ रुसी चुनौतीलाई त्यहाँ देखाउँछ र एकदम विस्फोटक छ। अब त्यत्तिकै छोडिदिने पश्चिमाहरूको इन्ट्रेस्ट गयो, फ्रान्सको सेनासँगको सम्झौता त नाइजरले रद्द गरिसक्यो हैन, त्यहाँबाट तुरुन्त निस्कौ भनिसकेको छ। अब पश्चिमाहरूको ज्वरो उखेलिने, अफ्रिकालाई जसरी लुट्दै आएको थियो नि स्रोत साधन, विशेष गरेर स्रोत साधनकै निम्ति त्यहाँ गएर सेना लगाइरहेछन्, त्यो सबै त्यहाँबाट उखेलिने। अब चाहिँ तपाईँको हात हाल्ने लडाइँ अब रुससँग हुन्छ
हैन वाग्नर मुछ्यो भने रुससँग पनि लडाईँ हुन्छ अथवा वाग्नरसँग नबुझे पनि रुसले नाइजरलाई साथ दिन्छ प्रष्ट भइसकेको छ त्यसकारणले त्यो एउटा डरलाग्दो चाहिँ ज्वालामुखीको चाहिँ तब मुख भएर आयो हैन मध्य अफ्रिका जो चाहिँ पश्चिम अफ्रिका छ त्यो ज्वालामुखीको मुख भएर आयो यिनी केही घटनाहरू अहिले यसले के देखाउँछ भन्छ भने अहिले पश्चिमाहरू रुस र चीनको घेराबन्दीमा यसरी फस्दैछन् हैन जस्तो नाइजरको घटना अथवा चाहिँ तपाईको बेलारुसको चाहिँ मिलिटरी ड्रिलको घटना अथवा चाहिँ त्यो चाहिँ युद्धपोतहरूको गस्ती अलास्कामा गस्ती यो एक खालको घेराबन्दी हो रुस र चीनको तर्फबाट भइरहेको घेराबन्दी हो हैन घेराबन्दीमा पर्ने पालो अब उनीहरूको पनि आयो र घेराबन्दीमा परि नै रहेका छन् र यसको अर्को पाटो पश्चिमाहरूले पनि यही गरिरहेका छन् हैन माने घेराबन्दी अब अलिकति किन विस्फोट हुँदैछ जस्तो अहिले फिलिपिन्सलाई अमेरिकाले उक्साएर के गर्यो भन्छ भने त्यहाँ एउटा रेनी रिफ भन्ने एउटा टापु चाहिँ चिनिया नियन्त्रणको टापु रहेछ त्यो दक्षिण चीन सागरमा त्यहाँ चाहिँ फिलिपिन्सले एउटा युद्धपोत अलि परि लगेको थियो त्यसलाई स्थायी रूपमा राख्ने कोसिस गरेपछि चीनले चेतावनी दिएको छ यसको नतिजा नराम्रो हुन्छ भनेर उले कारबाही नै गर्ने चाहिँ तपाईको धम्की फिलिपिन्सलाई दिएको छ अब यो जी ग्लोबल टाइम्सले 7 अगस्तमा एउटा समाचार ल्याएको छ चाइना अर्ज फिलिपिन्स टु रिमुभ ग्राउन्डेड वारशिप फ्रम रेनी रिफ हैन त्यो रेनी नाम गरेको त्यो टापुबाट त्यो युद्धपोत तुरुन्त निकाल्नको निम्ति चीनले चेतावनी दिएको छ अब फिलिपिन्सले जबरजस्ती गरेर चाहिँ त्यसलाई स्थायी रूपमा त्यहाँ राख्ने र त्यसलाई मर्मत गरेर त्यसलाई अरु हतियारले लेस गर्ने योजना अगाडि बढाइरहेको छ अमेरिकाले त्यसको निम्ति उक्साइरहेको छ यो चाहिँ तपाईको जस्तो उले किन त्यो गरिरहेछ त अमेरिकाले भन्छ भने जस्तो जापान र दक्षिण कोरिया हो अमेरिकन कित्ताका हुन् अमेरिकन सेना छ तर अहिलेसम्मको स्थिति हेर्दाखेरि के विश्वास गर्न सकिँदैन भन्छ भने अमेरिकन योजनामा ठ्याक्कै चीनमाथि आक्रमण गर्ने अथवा ताइवानमाथि कुनै ताइवान र चीनको विरुद्धमा कुनै युद्ध भड्कियो भने ताइवानको पक्षमा लड्ने सम्भावना दक्षिण कोरिया र चाहिँ जापानको छैन अहिलेसम्मको संकेत छैन मात्रै के छ भन्छ भने चीनको दबदबा कमजोर बनाउनको निम्ति अहिले चीनलाई घेर्ने र कमजोर बनाउने मामिलामा उनको अमेरिकासँग सहकार्य छ बस यति यो भन्दा अगाडि बढ्ने सम्भावना छैन अहिलेसम्म अब त्यो युद्ध भड्काउने के गरी त जस्तो ताइवानबाट पनि उसले सम्भव भएन ताइवानलाई पनि उसले लडाउन सकिरहेको छैन भनेपछि भड्काउने कसैले फिलिपिन्सलाई प्रयोग गर्न जस्तो अहिले अस्ति भर्खरको चुनावपछि पूर्व राष्ट्रपति ताना शाह जो कुख्यात राष्ट्रपति मार्कोस थिए उनको छोरोले चुनाव जितेका छन् हैन त्यो मार्कोसलाई पनि त्यो अमेरिकाले चलाएको थियो र अहिले चाहिँ मार्कोसको छोरोले चुनाव जितेपछि ठ्याक्कै अहिले अमेरिकाको पक्षमा लागेर चीनका विरुद्धमा खुला गतिविधि गर्न खोजिरहेको छ फिलिपिन्सले हैन चीनको घेराबन्दी फिलिपिन्सबाट अथवा फिलिपिन्ससँग लडाईँ दिएर अमेरिकाको चाहिँ जोड के छ भन्छ भने दक्षिण चीन सागरमा जो चीनसँग अलिकति असहमति राख्ने केही देशहरू छन् ती सबैलाई फिलिपिन्सको पक्षमा उभ्याउने र चीनलाई चाहिँ घेर्ने एउटा रणनीतिमा अमेरिका गइरहेछ अहिले कसरी युद्ध भड्काउने त्यहाँ कुनै देशसँग अर्को चाहिँ स्पुतनिकमा 7 अगस्तमा आएको समाचार युएस व्हिपिङ अप टेन्सन्स अराउन्ड अफ्खाजिया साउथ ओटेसिया हैन रुसीहरूले अहिले एउटा अमेरिकाले अर्को एउटा फ्रन्ट खोल्न खोजेको छ रुसका विरुद्धमा जर्जियाबाट अलग्गिएको साउथ ओटेसिया जो रुसको नियन्त्रणमा छ यद्यपि त्यो 1991 मा नै जर्जियाबाट अलग भइसकेको थियो हैन अब उनीहरू जर्जियाबाट बस्ने कुरामा पहिलेदेखि असहमत थिए अब 1989 बाट विवाद सुरु भएको सोभियत संघ विघटन नहुँदै सोभियत संघ विघटन भएको लगत्तै ओसेटियाले पनि आफूलाई स्वतन्त्र घोषणा गरिसकेको थियो स्वतन्त्रै थियो हैन बीचबीचमा ओसेटिया र जर्जियाको बीचमा युद्ध हुन्थ्यो तर अमेरिकनहरूले 2008 मा के गर्यो भन्छ भने यो रुसले गराएको हो ओसेटियालाई रुसले उस्काइरहेको छ भन्ने त्यो बेलाको राष्ट्रपतिलाई उचालेर ओसेटियासँग युद्ध गरायो जर्जियाको युद्ध गरायो त्यो युद्धमा चाहिँ रुसले ओसेटिया जो 91 देखि स्वतन्त्र भइसकेको थियो त्यसलाई साथ दिइसकेपछि जर्जियाले युद्धमा हार्यो अहिले अमेरिकाले फेरि जर्जियालाई उकासेर ओसेटियासँग युद्ध गराउन खोजिरहेको छ ताकि रुस जर्जियासँग मुछियोस्
हैन। यो पछिल्लो कालमा यो युक्रेन द्वन्द्व घट्दै गइसकेपछि के अरे बढ्दै गएपछि जर्जिया रुससँग नजिकिएको आरोप चाहिँ अमेरिकनहरूले लगाइरहेछन् हैन। जस्तो हवाई यातायात चाहिँ खोल्नेदेखि लिएर धेरै कुरोमा बिस्तारै बिस्तारै जर्जिया अलिकति रुसप्रति नरम हुँदै गएको हैन। सायद युद्ध भड्किएपछिको खतरालाई आकलन गरेर होला र जर्जियामा फेरि रुसको पक्षमा सहानुभूति राख्ने जनमत पनि निकै ठुलो भएको र अब त्यो विरासत पनि धेरै छ। जस्तो स्टालिन जस्ता मान्छेहरू पनि जर्जियाकै थिए जसले सबैभन्दा लामो समय चाहिँ सोभियत सङ्घको सत्ता चलाए र जर्जियालाई एउटा त रुससँगको निकटताबाट अलग गर्न र ओसेटियासँग युद्धमा फसाइदिसकेपछि रुस चाहिँ युद्धमा आउँछ र अर्को एउटा युद्धमा चाहिँ रुस फस्छ भनेर अमेरिका लागिपरेको छ अहिले र त्यसको विरुद्धमा चाहिँ रुसले चेतावनी दिइरहेको छ हैन। तेस्रो चाहिँ आरटीको 8 अगस्तको समाचार हो, रसिया टुडेको समाचार। युएस डिप्लोइज 3000 ट्रुप्स टु मिडल इस्ट। मध्य पूर्वमा अमेरिकाले 3000 नेभल फोर्स उसको सामुद्रिक सेना तैनात गर्ने निर्णय गरेको छ र सेना त्यहाँ पठाउँदैछ। अब उसले के भनेको छ भन्दाखेरि इरानले सारी हेप्या छ। मैले अघि भने जस्तो अमेरिका यदि खोक्रो कमजोर भइसकेको छ कि पहिलेको जस्तो स्थिति भएको भए उसले उसप्रति चाहिँ आँखा लगाउने बित्तिकै सिधै मिसाइल हान्थ्यो हैन। अब इरानलाई छुन सक्ने स्थिति छैन हैन। इरान के छ थाहै छैन उसलाई। त्यसकारणले गर्दाखेरि इरानले उसले के आरोप लगाएको छ भने इरानले दर्जनौं पटक अमेरिका र युरोपका जो मालवाहक जहाजहरू हुन् नि तिनलाई कब्जा गरिरहेको छ हैन। जस्तो सामान चाहिँ ढुवानी गर्ने पानी जहाजहरू हुन् तिनलाई कब्जा गरिरहेको छ। यद्यपि त्यहाँ केही गैर कानुनी होलान् हैन। जस्तो कस्ता सामान कहाँ लग्न दिने, कुन बाटोबाट हिँड्ने, इरानले पनि कब्जा त त्यसै गरेको छैन। उनले त्यो जलमार्गलाई अतिक्रमण गरेपछि हैन त्यो मार्ग अतिक्रमण गरेर चाहिँ इरानी मार्गमा पुगेपछि उनले कब्जा गर्ने हो। तर इरानले कब्जा गरिरहेको छ, दर्जनौं जहाज कब्जा गरेको छ, उनले केही गर्न सकिरहेका छैनन्। तर सारै लाजमर्दो अवस्था भएपछि तर्साउन होला अथवा चाहिँ घेराबन्दी नै गर्न भनौँ न 3000 अमेरिकाको सामुद्रिक सेना मध्य पूर्वमा तैनात गर्ने अमेरिकाले निर्णय गरेको छ। बस यो केही निर्णय भयो, केही चाहिँ घटनाहरू सिम्बोलिक रूपमा है, सांकेतिक रूपमा। यसले के देखाउँछ भन्छ भने अब चाहिँ विश्वको भूराजनीति बिस्तारै बिस्तारै एउटा विस्फोट हुने र यो फैलने दिशातिर गइरहेछ। यहाँबाट कहीँ न कहीँबाट अर्को युद्ध भड्किन्छ यति मलाई विश्वास छ। मलाई त्यो कारणले के कारणले चाहिँ मलाई विश्वास छ भन्छ भने जस्तो कतिपय घटनामा धेरै देशहरू सतर्क छन्। जस्तो त्यसको संवेदनशीलतालाई बुझिकन जस्तो नाइजरको घटनामा जर्मनीले नाइजरमा पठाउने सहयोग त रोक्यो तर ऊ सैन्य हस्तक्षेपको विषयमा बोल्दैन र उसले के भन्यो कूटनीतिक सम्बन्धबाट यो समस्या हल गर्नुपर्छ भनेर चाहिँ तपाईको जर्मनी बोल्यो। ऊ सैन्य हस्तक्षेपको पक्षमा छैन। इटलीले पनि यही भाषा दोहोर्यायो। अमेरिकाको द्वैध नीति छ हैन। जस्तो अमेरिकाको द्वैध नीति के छ, अस्ति भिक्टोरिया नुलानी गएपछि उनले के भनिन् भनेपछि अमेरिकाको पहिलो प्राथमिकता त्यहाँ जुझ्ने छैन, सैन्य हस्तक्षेप गर्नुपर्छ भन्ने बोल्या पनि छैन। उले दुईटा कुरा बोल्यो हैन। एउटा चाहिँ बाहिर बोल्दाखेरि के बोल्यो भन्छ भने यसको कूटनीतिक समाधान खोज्नुपर्छ, उचित बाटो त्यही हो भन्ने बोल्यो अमेरिका। र नुल्यान्डलाई पठाएर के बार्गेनिङ गर्यो भन्छ भने अमेरिकन इन्ट्रेस्टहरुमा कुनै हानि नोक्सानी पुर्याउँदैनौ भने हामी तिमीहरुसँग सहकारी गर्न तयार छौं। अथवा त्यहाँ जो अमेरिकन सेना छ 1100 सेना छ, त्यहाँको स्रोत अमेरिकाले लुटिरहेछ, त्यो यथावतै रन दिने हो भने अहिले जो सैन्य विद्रोह छ यससँग मिलेर जाने भन्ने सन्देश नुल्यान्डले दिएर आएकी छिन् भन्ने कुरो समाचारमा आयो। र फ्रान्स चाहिँ तपाईको सिद्धिएको छ हैन। अब किन भन्छ भने मुख्य गरेर त्यहाँ लुट्ने भनेको त्यहाँ धेरै अफ्रिकी देशहरुमा त्यो लुट मचाउने सेना राख्ने फ्रान्सै छ त्यहाँ अमेरिका भन्दा पनि अगाडि, र उसको 1500 सेना पनि छ। अमेरिकाको सेना पनि नाइजरले निकाल्ने भयो र फ्रान्स अहिले कहाँ छ भन्छ भने अब नाइजरमाथि आक्रमण गरेर पनि हिजोको प्रभुत्व हो आफ्नो कायम राख्नुपर्छ भन्ने पक्षमा जर्मन पनि छैन, इटली पनि छैन, अमेरिका पनि छैन, उनकै बीचमा लडाईँ चलिरहेछ। अब यो किन यस्तो भयो भन्छ भने नाइजरसँग जोडिएको स्वार्थ यति संवेदनशील छ नि, त्यहाँ युरेनियमको मुद्दा छ सबभन्दा ठुलो, जो परमाणु बम बनाउन पनि काम लाग्छ
र ऊर्जाको पनि सबभन्दा ठुलो स्रोत हो युरोपको निम्ति, फ्रान्सको निम्ति पनि। अब त्यो कटौती हुनासाथै यिनीहरू बर्बाद हुनेवाला छन्। नम्बर 1, अब त्यो हिजोको यो सत्ता, अहिले सैन्य सत्ता हटाएर फेरि पुनरै बहाल गर्ने हो भने रुससँग भिड्नुपर्छ। अब त्यो जोखिम पनि छ। अब रुससँग सिधै लड्ने दिशामा जान यिनी नसक्ने भइसकेपछि अब त्यो सैन्य सत्तासँग सुलह सम्झौता गरेर हैन, त्यसलाई अलिकति ठन्डा बनाएर आफ्नो इन्ट्रेस्टलाई कसरी जोगाउने भन्ने यिनीहरू गए। अब त्यो सम्भव भएन भने स्वार्थ यति गहिरो, यति संवेदनशील छ। मैले भने युरेनियमसँग जोडिया छ मूलभूत रूपमा। त्यहाँबाट कुनै पनि बेला ठुलो युद्ध भड्किन सक्छ। एकदम सेन्सिटिभ भएर गइसक्यो नाइजर, एउटा घटना, नाइजरको घटना। अर्को चाहिँ तपाईँको विस्फोटक ठाउँ चाहिँ बेलारुस र पोल्यान्ड पनि हो हैन। बेलारुस र पोल्यान्ड पनि हो। किन भन्छ भने अब युक्रेन द्वन्द्व त कहाँ पुगिसक्यो भन्छ भने युक्रेनलाई थेक्न सक्ने हालत पनि छैन। अब नसके रुसले सबै कब्जा गर्ने स्थिति आयो। त्यसकारणले अलिकति भाग बचाएर रुसलाई पुरै पश्चिमतिर जानबाट रोक्नुको निम्ति पश्चिमी युक्रेन कब्जा गराउने, पोल्यान्डबाट कब्जा गराउने दाउमा अमेरिका लागिरहेछ। त्यसो हुने बित्तिकै बेलारुससँग लडाइँ पर्छ, लडाइँ नै हुन्छ, बेलारुससँग लडाइँ हुन्छ र त्यो पनि एकदम संवेदनशील यसर्थले भयो। अब त्यो नगर्ने रुस पश्चिमैसम्म आउने भयो, गर्ने चाहिँ तपाईँको अब युद्ध बढ्ने सम्भावना नै भयो। त्यो पनि एकदमै संवेदनशील ठाउँ छ, एकदमै संवेदनशील। र अर्को चाहिँ तपाईँको मध्यपूर्व पनि मैले एकदमै चाहिँ संवेदनशील देख्छु। किन भन्छ भने अमेरिकाले इरानमाथि हात हाल्ने बित्तिकै त्यो भनेको अब सिधै रुससँग भिड्ने हो अर्को अर्थमा। किन इरानले जसरी सघाइरहेको छ नि रुसलाई अहिले ड्रोनमा, र आर्थिक रूपमा पनि जुन सम्बन्ध छ त्यो मात्रै होइन कि उसको त साङ्घाई चाहिँ सहयोग सङ्गठनको सदस्य पनि भइसक्यो, ब्रिक्समा पनि निवेदन दिएको छ। र इरानमाथि हमला भयो भने रुस र चीनमाथि पनि एउटा नैतिक दबाब आउँछ, स्वाभाविक रूपमा आउँछ, एउटा नैतिक दबाब पनि आउँछ। अर्को आफ्नो पक्षको मजबुत जो चाहिँ तपाईँको गठबन्धन सदस्य हो त्यसको बचाउ नगर्ने हो भने आफू पनि सिद्धिने डर पनि हुन्छ उनीहरूलाई। त्यसकारणले मध्यपूर्व एउटा सेन्सिटिभ क्षेत्र बनेर गइरहेछ, अहिले एकदम संवेदनशील इलाका बनिरहेछ। त्यसमाथि पनि तेलको कारणले त त्यो जीवन मरण भइरहेछ। जस्तो त्यो पूर्ण रूपमा अमेरिकनको पश्चिमाहरूको हातबाट गयो भने यिनको अर्थतन्त्र चक्रकै सुक्छ हैन। जस्तो तेलबाट पनि कट्यो, जस्तो रुसको ग्यासबाट अहिले चाहिँ जुन हालत पैदा भइरहेछ नि, अब त्यसमा नाइजरको चाहिँ युरेनियम थपियो अहिले चाहिँ अब खाडीको तेलमा त्यस्तै अवस्था भयो भने पश्चिमीहरू चाहिँ रसातलमा जान्छन्। अब त्यो जोखिममा उनीहरू बाँचिरहेका छन्। त्यसकारणले मध्यपूर्व पनि कुनै पनि बेला एउटा बहुपक्षीय द्वन्द्व हुने ठाउँमा परिणत हुँदैछ हैन। बाँकी रह्यो मैले देखाएँ जस्तो रुसलाई कसरी इन्गेज कमजोर बनाउने भनेर अन्त पनि फसाउने, जस्तो रुस युक्रेन द्वन्द्वलाई पूर्वी युरोपतिर फैलाउने अथवा चाहिँ पश्चिमी युरोपमा पनि फैलाउने हिसाबले, जस्तो ओसिटियामा जर्जियालाई उकास्न लागिरहेछ ताकि रुस कमजोर बनोस् हैन। अब आफै सक्दैन, रसिया चाहिँ कमजोर हुने भएन, त्यसकारणले धेरैतिर कसरी फसाउने भन्ने लागिरहेछ। त्यो पनि महत्त्वपूर्ण मुद्दा हो अमेरिकनहरूको निम्ति। जस्तो अब चीनको पनि त्यही हो, जस्तो फिलिपिन्समा लागिरहेछ नि, होला सम्भावना त मैले देख्दिनँ, तर चाहिँ अब फिलिपिन्ससँग कुनै मुठभेड गराइदियो भने एउटा अवस्था त सिर्जना त हुन्छ त्यहाँ। त यिनी सबै पोइन्टहरू एकदम विस्फोटक छन् र काहीँ पनि हुने एउटा चाहिँ तपाईँको झडपले मामुली खालको, चाहे त्यो बेलारुस र चाहे पोल्यान्डको बिचमा होस्। अब त्यहाँ स्वतः नेटो पनि मुछिन्छ, पोल्यान्ड मुछिने बित्तिकै नेटो मुछ्यो, बेलारुस रुसिने बित्तिकै रुस मुछ्यो हैन। दुवै शक्तिलाई तान्छ। अब नाइजरमा पनि ठ्याक्कै त्यही हो, किन त्यो प्रभुत्वको लडाइँ हो, प्रभावको लडाइँ हो। एउटा कमजोर हुन चाहन्न, त्यहाँ कसैले बेदखली गर्यो भने अर्को पक्षसँग फस्छ, त्यहाँ पनि त्यही छ। ओसेटिया पनि त्यही हो, अथवा चाहिँ तपाईँको इरान पनि त्यही हो, र चाहिँ तपाईँको दक्षिण चीन सागर पनि त्यही हो। र अहिले चाहिँ जो एक आपसमा घेराबन्दी गर्ने, जनरली पोजिसनबाट घेराबन्दी गर्ने एउटा पोजिसन मिलाएर जुन चलन थियो, त्यो अब चाहिँ अलिकति आक्रामक कारबाहीको दिशामा जाने अनि घेराबन्दीमा तपाईँको अगाडि बढेको छ र परिस्थिति एकदम सङ्गीन बन्दै गएको छ। अहिले विश्वको परिस्थिति एकदमै सङ्गीन बन्दै गएको छ। कुनै पनि बेला यो युद्ध भड्कन सक्छ। मैले पहिले यहाँहरूलाई भने जस्तै अहिले पनि के जोड दिन चाहन्छु भन्छ भने मेरो विश्वास त दुईटा कुरामा हो, त्यसको विकल्प छैन। या त अब विशुद्ध रोक्नको निम्ति, माने विश्वव्यापी रूपमा जो युद्ध हो
यसलाई रोक्नको निम्ति अथवा चाहिँ यसको सामान्य ढङ्गले सापेक्षतामा अन्यत्र क्षति नभइकन यसको अवतरण हुने एउटै चाहिँ तपाईको चाहिँ शर्त छ, त्यो भनेको नेटोमा फुट। युरोपियन र अमेरिकन घोषित रूपमा फुट भयो भने यो विश्वव्यापी युद्ध रोकिन्छ हैन। त्यो फुट किनभने चाहिँ अमेरिकाले त नेटोको नाममा सबैलाई जोतिरहेछ, अनिच्छापूर्वकै जोतिरहेछ र त्यो एलायन्सको नामले जबरजस्ती सबै तानिएका छन्। फैसला एक्लै गर्छ हैन, नेटोलाई मुन्छ। अमेरिकाले त्यही गरिरहेछ। यिनीहरू त्यहाँबाट निस्किन प्रयत्न गर्न सकिरहेका छैनन्, जबकि उसले फसाइरहेको छ, हामीलाई डुबाउन खोजिरहेछ, सबैलाई थाहा छ। त्यसकारणले अब यसको चाहिँ अवतरण, शान्तिपूर्ण अवतरण भनेको नेटोको विभाजन हो, अरू केही पनि उपाय छैन। यदि त्यो भएन र त्यो नहुँदै 2-3 ठाउँ यस्ता ठाउँबाट युद्ध भड्कियो भने यो चाहिँ तपाईको विशुद्धमा जान्छ। अब विश्वव्यापी रूपमा युद्धमा भड्किन्छ र त्यसको विनाशकारी अवस्थाबारे अब यहाँ मैले चर्चा गर्नु पर्दैन। त्यो अब उनीहरू नै आफै चाहिँ सारा चाहिँ तपाईको अनुमान गरेर सबै रिपोर्टहरू बाहिर ल्याइरहेछन्। अब यो तर यो चाहिँ तपाईको वार्ताबाट चाहिँ समाधान हुँदैन, मलाई त्यस्तो लाग्दैन। जस्तो वार्ताबाट किन समाधान हुँदैन भन्छ भने जस्तो युक्रेन द्वन्द्वसँग जे चिज जोडे नि, जस्तो अब युक्रेनभित्र बसेर अमेरिकालाई जसरी पनि खेल्नुपर्ने किन उसलाई टुक्राउने योजना छ उसको हैन। रुसले भनेको जस्तो युक्रेनलाई न्युट्रल राख्ने सहमति गरौँ हैन, युक्रेनलाई न्युट्रल देश बनाउने, नेटोमा सामेल हुन नदिने हैन। यति भयो भने हामी चाहिँ तपाईको वार्ताको निम्ति तयार हो। रुसले त धेरै बेली भनेको पश्चिमाली हुन नदिया हो, अमेरिकाले हुन नदिया हो। अब न्युट्रल हुन नदिएर अथवा हामी नेटोमा यसलाई सामेल गर्दैनौँ, यसलाई न्युट्रलै देश बनाऊ तर चाहिँ युद्ध अब चाहिँ अन्त्य गरौँ भन्नेमा त अमेरिका त जाँदैन। उसलाई त युद्ध गराउनु छ, किन हुन्छ भने युक्रेनमा पसेर रुसलाई घेर्नु छ। अब जब त्यो चाहिँ तपाईको हुन्छ भने रुसले किन छोड्ने हैन। जस्तो चाहिँ तपाईको आफ्नो घेराबन्दी गर्ने एउटा चाहिँ ठाउँको रूपमा युक्रेनलाई जब लिइरहेछ, अगाडि बढ्नु खोजिरहेछ, अनि रुसले चाहिँ किन छोड्ने। त्यसैले वार्ता हुने ठाउँ कहीँ पनि छैन। अमेरिकनहरूको स्वार्थको कारणले वार्ता हुने ठाउँ कहीँ पनि छैन। रुसले जति भूभाग चाहिँ आफू मिलायो नि टुक्रा छोड्नेवाला छैन। अब त्यसकारणले गर्दाखेरि वार्ता र सहमतिबाट यसको कुनै पनि टुङ्गो लाग्दैन। त्यसकारणले दुनियाँ झनपछि झन एउटा खतरनाक दिशातिर गइरहेछ। मात्रै के हो भन्छ भने कहाँनिर जस्तो यस्तो परिस्थिति धेरै ठाउँमा बनिसक्यो। अब मैले भने मध्यपूर्व भयो, दक्षिण पूर्व के अरे चाहिँ चीन सागर भयो हैन, दक्षिण के अरे चाहिँ साउथ चाइना सी भयो, अथवा चाहिँ पूर्वी युरोप भयो हैन, बेलारुस पोल्यान्डदेखि लिएर जर्जियासम्मको कुरा भयो, अथवा चाहिँ अफ्रिका भयो, नेपालकै भूराजनीति पनि त्यही हो। त्यसकारणले गर्दाखेरि वातावरण सबैतिर परिपक्व भइसकेको छ। कहाँनिर चाहिँ सबभन्दा कमजोर कडी कहाँनिरबाट चाहिँ तपाईको विस्फोट हुन्छ भन्ने मात्रै हो। हामी चाहिँ यो सबै विश्वको जो परिस्थिति छ नि यसलाई हेरिकन हामी अलिकति सजग बनौँ। नेपाल जस्तो नाइजर देश जस्तै अघिल्लो दिनसम्म कसैले कल्पना नगरेको, कसैले आभास नपाएको जुन घटना भयो नि हो, परिस्थिति सबै भित्र बनिसकेपछि त्यस्तो हुन्छ हैन। अब नेपाल पनि परिस्थिति त्यस्तै बनिसकेको छ। कुनै पनि बेला त्यस्तो दुर्घटनामा नेपाल जाकिन सक्छ। हामी यसप्रति सतर्क हौँ र विश्व एकदम खतरनाक ढङ्गले अगाडि बढेको छ। मैले यति चिज चाहिँ आज सार चाहिँ निकाल्न खोजेको हुँ। हवस्, धन्यवाद।